नमस्कार, यो एबी न्यूज खबरको संकेत हो। तपाई अहिले एबी न्यूज एट 2 मा हुनुहुन्छ। म एलिजा लामिछाने। प्रारम्भमा मूल खबर। व्यापार घाटा कम गर्न सरकारले निजी क्षेत्रमा सहकार्य गर्ने प्रधानमन्त्रीको भनाई। मौलिक उत्पादनबाट निर्यात बढाउनु पर्नेमा जोड। नेपालले एसपीपी सम्झौता नगरेको माओवादी अध्यक्ष दाहालको दाबी। ओली नेतृत्वको सरकारले प्रक्रिया अघि बढाएको आरोप। कार्यान्वयन गर्ने काम 2019 सालमा केपी ओली। करेन्ट लागेर मजदुरको मृत्युको विषयलाई लिएर मेलम्ची खानेपानी आयोजनामा प्रदर्शन। मृतकका परिवारलाई तत्काल राहत उपलब्ध गराउनु पर्ने माग। पूर्ण निगरानी हुनुपर्छ। दर्शकवृन्द, प्रतिनिधि सभा बैठकमा नेकपा एमाले अर्थमन्त्रीको आजको कार्यसूचीमा विशेष समावेश गर्न नहुने भन्दै आपत्ति जनाएको छ र अहिले प्रतिनिधि सभा बैठकमा गृहमन्त्री बालकृष्ण खाँडले सांसदहरूले विभिन्न शीर्षकमा उठाएको प्रश्नको जवाफ दिइरहेका छन्। अब लागौं संसद भवन नयाँ बानेश्वरतर्फ प्रत्यक्ष प्रसारण मार्फत। सुरक्षा, प्रतिरक्षा तथा राष्ट्रिय हित सम्वर्धनसँग सम्बन्धित समसामयिक सुरक्षाका विशिष्टका विविध पक्षको उच्चस्तरीय अध्ययन अनुसन्धानको व्यवस्था गरी सुरक्षा नीतिको क्षेत्रगत जनशक्ति उत्पादन गर्ने उद्देश्यले राष्ट्रिय प्रतिरक्षा विश्वविद्यालय स्थापना, सञ्चालन तथा व्यवस्थापनका लागि आवश्यक भौतिक, संस्थागत तथा कानुनी पूर्वाधार तयार गर्न राष्ट्रिय प्रतिरक्षा विश्वविद्यालय पूर्वाधार निर्माण विकास समिति गठन गरी प्रक्रिया अघि बढाइएको विषय सम्मानित सदन समक्ष अनुरोध गर्दछु। नेपाली सेनाले खर्च गर्ने सबै बजेट सुरक्षा बजेट होइन। कुल बजेटमा सुरक्षा बजेटको अंश अन्य देशको तुलनामा कम नै रहेको छ। नेपाली सेनालाई राष्ट्रिय सुरक्षा, विकास निर्माण, विपद व्यवस्थापन, विश्व शान्ति, पर्यावरणीय सुरक्षा, कोभिड-19 महामारी जनहितका लागि परिचालन जस्ता जिम्मेवारीहरू निर्वाह गर्नका साथै न्यूनतम मानवीय आवश्यकता, भौतिक पूर्वाधार निर्माण, आत्मनिर्भर बनाउन र व्यावसायिक क्षमता अभिवृद्धि गर्नका लागि बजेट विनियोजन गरिएको छ। हालसम्म नेपाली सेनाले आफ्नो पेशागत जिम्मेवारी रहित कठिन गोलमा 32वटा सडकको निर्माण कार्य सम्पन्न गरेको छ। चालु आर्थिक वर्षमा काठमाडौँ, तराई, मधेस द्रुत मार्ग लगायत कठिन भूगोलमा रहेका 5वटा इन्डोर सडक निर्माण आयोजनाहरू कार्यान्वयन गरिरहेको छ। कोभिड-19 को महामारीको अवस्थामा परिचालित भई 7 स्थानमा होल्डिङ सेन्टर निर्माण र 2033 तब व्यवस्थापन गर्नुको साथै विपद व्यवस्थापनमा 4204 जनाको खोज तथा उद्धार, 38 स्थानमा आइइडी निष्क्रिय, 269 स्थानमा आगलागी नियन्त्रण, 3223 जनाको सर्पदंशबाट उपचार, स्वास्थ्य शिविर सञ्चालन, 4301 जनाको उपचार, राष्ट्रपति महिला उत्थान कार्यक्रम अन्तर्गत 138 जना गर्भवती तथा सुत्केरी महिलाहरूको उद्धार जस्ता कार्यहरू प्रशंसनीय ढङ्गले निर्वाह गरेको छ। यसै क्रममा 8625 जना सैनिक कोभिड-19 को समयमा संक्रमित हुनुभएको थियो। साथै 12 जनाले जीवन गुमाउनु भएको थियो। ती जीवन गुमाएका सैनिकहरूलाई हार्दिक सम्मान गर्दछु र श्रद्धाञ्जली व्यक्त गर्दछु र सबै संक्रमितहरूलाई स्वास्थ्यको लागि शुभकामना दिन चाहन्छु। नेपाली सेनाको संगठन 2078 सालमा पुनर्संरचना भएको थियो। तदनुसार कुल दरबन्दी 99477 मध्येमा निजामती तर्फका 55 जना समेत रहनु भएको छ। नेपाली सेनाले सफा हिमाल अभियान 2022 अन्तर्गत 33,877 केजी फोहोर सङ्कलन गरेको छ। हिमालयबाट फोहोर सङ्कलन गरेको छ। त्यसै गरी कल्याणकारी कार्य अन्तर्गत शिक्षा, स्वास्थ्य, सिप तथा स्वरोजगार र सुविधा तथा सहुलियत कार्यक्रममा करिब 10 लाख हितकारीहरूले लाभ प्राप्त गर्नुभएको छ। साथै राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु आरक्षण सुरक्षा कार्यको लागि नेपाली सेनाबाट राष्ट्रिय निकुञ्ज 12, वन्यजन्तु आरक्षण 1, कार आरक्षण 1 गरी जम्मा 4832 जना फौज पठाइएको छ।
अन्तर्राष्ट्रिय शान्ति प्रवर्धन गर्ने कार्यमा नेपाली सेनाको भूमिका प्रशंसनीय रहेको छ। हाल नेपाल शान्ति सेना पठाउने मुलुकमा दोस्रो स्थानमा रहेको छ। वर्तमान अवस्थामा विश्वका विभिन्न 11 मुलुकमा 11वटा मिसन गरी 8570 जना नेपाली सेनाका विभिन्न दर्जाका अधिकारीहरू परिचालित भइरहेको स्थिति छ। विभिन्न मिसनमा अन्तर्राष्ट्रिय शान्ति प्रवर्धनका क्रममा खटिँदाखेरि 70 जना नेपाली सेनाले शहादत प्राप्त गर्नुभएको छ। शहादत प्राप्त गर्ने नेपाली सेनाका जवान र अधिकृतहरूलाई पनि म हार्दिक श्रद्धाञ्जली र सम्मान व्यक्त गर्न चाहन्छु। नेपाली सेनाको अतिरिक्त अन्य सुरक्षा निकायलाई समेत सुरक्षा सामग्रीमा आत्मनिर्भर बनाउन, देशको आर्थिक तथा पूर्वाधार विकासमा टेवा पुर्याउन र रोजगारीका अवसरहरू सिर्जना गर्न सैनिक सामग्री उत्पादन तथा व्यवस्थालाई प्रभावकारी बनाउने प्रयास गरिरहेको छ। छिमेकी मित्र राष्ट्र लगायत अन्य राष्ट्रसँग उच्चस्तरीय भ्रमण नियमित रूपमा आदान प्रदान भइरहेका छन्। छिमेकी मित्र राष्ट्र लगायत अन्य मित्र राष्ट्रहरूले विपद परेको समयमा सहयोग गर्ने परम्परा रहिआएको छ। विक्रम सम्वत 2072 सालको विनाशकारी भूकम्पको समयमा 34वटा राष्ट्रहरूले खोज तथा उद्धार कार्यका साथसाथै मानवीय स्रोतहरू गराएको मान्य सदस्यहरूलाई अवगत नै छ। साथै नेपाल सरकारबाट पनि छिमेकी लगायत मित्र राष्ट्रलाई मानवीय सहयोग गर्ने परम्परा एवं अभ्यास रहेको ब्यौरा समेत यहाँहरूलाई विनती छ। यसै सन्दर्भमा हालै अमेरिकी जनरल चार्ल्स ए फ्रेनद्वारा नेपालको भ्रमण दुवै देशका सेनाबीच पहिलेदेखि नै भइरहेका सद्भावना भ्रमणको निरन्तरताको रूपमा भएको। विगतदेखि नै दुवै सेनाबीच व्यावसायिक प्रशिक्षण, सैनिक सहयोग र अभ्यास आदान प्रदान हुने गरेको छ। अन्य विभिन्न सेनासँग पनि नेपाली सेनाले व्यावसायिक प्रशिक्षण र सैनिक सहयोग आदान प्रदान गर्ने हाम्रो निरन्तरता नै हो। हाल चर्चामा ल्याइएको अमेरिकासँगको स्टेट पार्टनरसिप प्रोग्राममा नेपाल आबद्ध हुने कुनै निर्णय नेपाल सरकारले गरेको छैन र गर्ने सोच पनि राखेको छैन। स्टेट पार्टनरसिप प्रोग्रामको बारेमा धेरै कुराहरू उठेको छ। नेपाल सरकारको तर्फबाट सम्माननीय सदनका समक्ष पुनः प्रश्न पार्न चाहन्छु। अमेरिकाको स्टेट पार्टनरसिप प्रोग्राममा नेपाल आबद्ध भएकै छैन। यस सम्बन्धी नेपाल सरकारले कुनै निर्णय गरेको पनि छैन। यस सम्बन्धीमा कुनै निर्णय गर्ने सोच राखेको पनि छैन। त्यसमा म सुस्पष्ट रूपमा आफ्नो प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। नेपालको भूमि हाम्रा मित्र राष्ट्रहरू विरुद्ध प्रयोग हुन नदिन सरकार पूर्ण प्रतिबद्ध रहेको छ। नेपालको भूमि कुनै पनि मित्र राष्ट्र विरुद्ध कुनै पनि प्रकारले प्रयोग हुन दिँदैन, यसमा नेपाल सरकार दृढ छ। अन्त्यमा नेपालको राष्ट्रिय सुरक्षा एवं प्रतिरक्षाका विषयमा मान्य सदस्य राख्नु भएको चासो प्रति धन्यवाद व्यक्त गर्दै राष्ट्रिय सुरक्षा र प्रतिरक्षाको विषयमा नेपाल सरकारले संविधानको व्यवस्था, राष्ट्रिय हित, राष्ट्रिय चासो, नेपाली जनता अपेक्षालाई केन्द्रबिन्दु राखी नेपाल सरकारले काम गरिरहेको बेहोरा अनुरोध गर्दै सो विषयलाई आगामी दिनमा समेत निरन्तरता दिने प्रतिबद्धता व्यक्त गर्दछु। धन्यवाद। अब उक्त जवाफका सम्बन्धमा स्पष्टीकरण माग गर्न चाहनुहुने मान्य सदस्यहरूलाई समय दिन्छु। मान्य सदस्यहरू विनियोजन विधेयक अन्तर्गत विभिन्न मन्त्रालयहरूसँग सम्बन्धित शीर्षकहरूमाथि 2079 जेठ 26 गते छलफलमा भाग लिनुभएका मान्य सदस्यहरूले मात्र स्पष्टीकरण माग गर्न पाउनुहुने बेहोरा मान्य सदस्यहरूलाई जानकारी गराउँछु। स्पष्टीकरणमा भाग लिन चाहनुहुने मान्य सदस्यहरूले आफ्नो नाम सभामुखको डायससँगै बसेका कर्मचारीहरूलाई 3 मिनेटभित्र लिखित रूपमा उपलब्ध गराइदिनु हुन अनुरोध गर्दछु। मान्य श्री डाक्टर हिमबहादुर रावल। सम्मान्य सभामुख महोदय मार्फत म रक्षा मन्त्रीलाई प्रश्न गर्न चाहन्छु। सन् 2015 मा तत्कालीन प्रधानमन्त्री एवं नेपाली काङ्ग्रेसका सभापति सुशील कोइरालाजी ले प्रधान सेनापतिलाई यो जुन अमेरिकी राज्य साझेदारी कार्यक्रम छ तत्सम्बन्धमा पत्र लेख्न हराएको जानकारी छ कि छैन? त्यस्तै गरेर त्यसपछि सन् 2017 मा प्रधानमन्त्री शेरबहादुर देउवाजीले त्यस्तो पत्र लेख्न लगाएको जानकारी छ कि छैन? दोस्रो प्रश्न छ, नेपालको संविधान र निर्दिष्ट परराष्ट्र नीति विपरीत अमेरिकी राज्य
साझेदारी कार्यक्रममा अब कहिल्यै सामेल नेपाल हुने छैन भन्ने प्रतिबद्धता मन्त्रीजीको छ कि छैन? धन्यवाद। माननीय श्री देवेन्द्र राज कौडेल। मेरो प्रश्न छ, काठमाडौँ निजगढ फास्ट ट्र्याकमा खर्च अनुसार कति प्रगति भयो र अब कति लागत लाग्छ र कहिलेसम्म यो सम्पन्न हुन्छ? र अर्को त्यस्तै आर्मीले निकुञ्जको जुन एउटा जिम्मेवारी राम्रोसित निर्वाह गर्दै आएको छ, बेला बखतमा त्यहाँ स्थानीयसँग हुने विवादलाई निराकरण गर्नलाई कसरी ठोस कार्यक्रम के छ र भर्खरै यो एसपीको सम्बन्धमा जुन एउटा प्रश्नमा जुन मन्त्रीजीबाट आइसकेको छ जवाब, त्यसको लागि म धन्यवाद दिन चाहन्छु। धन्यवाद। माननीय श्री प्रेम सुवा। अभिभावक महोदय मार्फत रक्षा मन्त्रीज्यूको जिम्मेवारी सम्हाल्नुभएका गृहमन्त्रीजीसँग जिज्ञासा राख्न चाहन्छु। काठमाडौँ स्थित अमेरिकी राजदूतावासका उपप्रमुख एनुएल पी मिकलरले असार 1 गते पत्रकारहरूसँग भने नेपालले सन् 2015 र 2017मा एसपीपीमा आउन निवेदन दिएपछि हामीले सन् 2019मा स्वीकार गर्यौँ। नेपाली सेना र अमेरिकाको युटाह नेसनल गार्डसँग साझेदारी काम। यो के हो? अमेरिकी रक्षा मन्त्रालयको आधिकारिक वेबसाइटमा नेपाल एसपीपीको साझेदार देश भएको भनेर उल्लेख छ। वेबसाइटमा हेर्नु होला। अमेरिकी सेना 6वटा कमान्डले ओगट्ने 85वटा देशलाई एसपीपी कार्यक्रम साझेदार पार्टनर भनिएको छ। यसमध्ये हिन्द प्रशान्त कमान्डमा 12वटा देश नेपाल समेत राखिएको छ। नेपाल सन् 2019मा अमेरिकाको युटाह राज्यको साझेदार देश बनेको भनी अङ्कित गरिएको छ। यी सबै के हो? धन्यवाद। माननीय श्री दुर्गा पौडेल। सम्मान्य सभामुख महोदय मार्फत मैले मान्य मन्त्रीजीलाई प्रश्न गर्न चाहन्छु। अहिले एसपीपी को बारेमा अमेरिकन दूतावासले लेखेको जुन वक्तव्य छ त्यसमा पहिले नै सम्झौता भइसकेको, अब थप सम्झौता गर्न नपर्ने भन्ने कुरा जुन आएको छ, त्यो वास्तविकता के हो त्यो जान्न चाहन्छु। धन्यवाद। माननीय श्री देवप्रसाद गुरुङ। महोदय, एसपीपीलाई स्वीकार नगर्ने, संयोजन नगर्ने भन्ने कुरामा स्वागत गर्नु। एवं प्रकारले नेपाली सेनाले पनि र यसलाई पनि सम्मान गर्न चाहिँ, तर चाहिँ विगतकाल हिजो बेलुकाको चाहिँ के अरे अमेरिकन र 2019देखि चाहिँ आइपिएसको सदस्य बनिसकेको चाहिँ कुराको चाहिँ आशा र 2019को जुन 1 तारिकमा अमेरिकी रक्षा विभागले प्रकाशन गरेको डकुमेन्टमा पनि नेपाल आइपिएसको मेम्बर बनेको 2019देखि मेम्बर बनेको घोषणा गरेको छ। र अहिले पनि चाहिँ आइपिएसको सैन्य कमान्डरले चाहिँ अस्ति यो उसको चाहिँ के अरे मे 22-17 यो 22को चाहिँ मे 17मा चाहिँ यही 22को मे 17मा चाहिँ एउटा स्टेटमेन्ट जारी गरेको छ र त्यसमा पनि आइपिएसको मेम्बर चाहिँ नेपाल रहेको भनेर चाहिँ 23 नम्बर पेजमा उल्लेख गरेको चाहिँ छ। त्यस कारणले गर्दाखेरि यो आइपिएसको मेम्बरबाट माननीय श्री रेणुका गुरुङ। सामान्य सभामुखज्यू मार्फत रक्षा मन्त्रालयको जिम्मेवारी समेत सम्हाल्नु भएका सामान्य प्रधानमन्त्रीज्यूलाई मेरो प्रश्न छ। नेपाली सेनाले हालै जारी गरेको विज्ञप्तिमा स्टेट पार्टनरशिप प्रोग्राममा कुनै पनि सम्झौता समझदारी अमेरिकी सेना वा सरकारसँग नगरेको र त्यस्तो सम्झौता गर्नेतर्फ कुनै प्रक्रिया समेत नरहेको बारे स्पष्ट पारेको छ। यसमा रक्षा मन्त्रालयको धारणा के छ? नेपाली सेनालाई अन्तर्राष्ट्रिय सीमा सुरक्षामा परिचालन गर्न सेनाका दक्षता अभिवृद्धिका लागि आवश्यक हात हतियार तथा उपकरणहरूबाट सुसज्जित गर्न र 16 वर्षमा पेन्सन जाने तल्लो दर्जाका सिपाहीलाई तत्कालै पेन्सन रकम उपलब्ध गराउने मन्त्रालयको योजनाहरू के छन् स्पष्ट पारिदिनु हुन सामान्य प्रधानमन्त्रीज्यूलाई विनम्र अनुरोध गर्दछु। माननीय श्री गिरिराज मणि पोखरेल। सामान्य सभामुख महोदय,
अहिले रक्षा मन्त्रालयको जवाफ दिनु माननीय मन्त्रीज्यूले एसपीपी बारे सकारात्मक तर यो बारेमा देशव्यापी रूपमा जुन ढङ्गले प्रश्न उठेको छ यसलाई सम्माननीय प्रधानमन्त्री आफै उपस्थित भएर हो अमेरिकन एम्बेसीले दिएको दोहोरो अर्थ लाग्ने वक्तव्यलाई नेपाली सेनाले दिएको वक्तव्यले स्पष्टता पारेको छ तर केही समय यता हामी हाम्रो परराष्ट्र नीतिबाट अलिकति विचलित हुन खोजेको असंलग्नताबाट बाहिर जान खोजेको हो कि भन्ने आशंका उठिरहेको बेलामा सम्माननीय प्रधानमन्त्रीको अमेरिकाको भ्रमणको सन्दर्भमा यस्ता कतिपय विषयहरू एजेन्डा बन्ने हुन् कि भनेर यही हामीले उठाएका थियौँ। मैले जेठ 26 गते पनि उठाएको थिएँ। इन्डियन मिलिट्री मिसन उत्तरी चेकपोइन्टबाट फर्किसकेपछि कुनै न कुनै प्रकारले त्यस्ता गतिविधि अगाडि बढाउन खोजिएको पृष्ठभूमिमा एमसिसी पास भइसकेको सन्दर्भमा माननीय श्री अञ्जना बिसङ्खी। माननीय सभामुख महोदयको अनुमतिले म प्रधानमन्त्रीको जिम्मेवारी लिएको रक्षा मन्त्रीलाई प्रश्न गर्न चाहन्छु। जस्तो कि नेपाल सरकारले जातीय भेदभाव र छुवाछुत अन्त्य सम्बन्धी दलित अधिकार प्रवर्धन सम्बन्धी कार्यविधि 2073 निर्माण गरेको थियो र त्यो कार्यान्वयनको सन्दर्भमा त्यस कार्यविधिले चाहिँ प्रधानमन्त्रीको संयोजकत्वमा एउटा केन्द्रीय संरचना बनाउने र स्थानीय र प्रदेश स्तरमा पनि बनाउने भनिएको थियो। त्यसको अवस्था के छ भनेर म सोध्न चाहन्छु र यस पीपीलाई स्वीकार नगर्ने भन्ने कुरा त सबैतिर आयो तर अमेरिकी राजदूतावासबाट दिएका वक्तव्य र उनीहरूको वेबसाइटमा भएको विषयलाई चाहिँ हामीले कसरी हल गर्न सक्छौँ? यो हल गर्ने प्रक्रियामा चाहिँ यसको विषयमा चाहिँ आश्वस्त पार्नको निमित्त माननीय श्री मीन बहादुर विश्वकर्मा। रक्षा मन्त्रालयको बारेमा जिज्ञासाको जवाफ दिने अमेरिकी फौजदारी कार्यका बारेमा बाधित भइराखेको छ त्यसमा संलग्नता नभए नगर्ने तर सदनलाई अल्मल्याउने गरी पूर्व रक्षा मन्त्रीजीले बोल्नुभएको कुराले अलिकति आपत्ति नै व्यक्त गर्नुपर्ने 2019 डिसेम्बर 6 मा काठमाडौँ पोस्टमा एउटा प्रकाशित न्युज छ। त्यसमा अमेरिकी विदेश सहायक मन्त्री ऱ्यान्डल स्क्रिबरसँग डिफेन्स मिनिस्टर ईश्वर पोखरेलले आफै भेटेर भन्नुभएको छ डिफेन्स मिनिस्टर पोखरेल्स कम्युनिकेशन्स कम्स एट अ टाइम व्हेन एन्ड ही इज भेरी पोजिटिभ टु बी द पार्टनर अफ स्टेट पार्टनरसिप प्रोग्राम अन्डर इन्डो पेसिफिक स्ट्राटेजी भनेर फोटोसहित 2019 डिसेम्बर 6 मा छापिएको न्युजका बारेमा पनि खास के हो म जिज्ञासा राख्न चाहन्छु। धन्यवाद। माननीय श्री राजबहादुर बुढा छेत्री। माननीय सभामुखज्यू स्टेट पार्टनरसिप प्रोग्रामको बारेमा अहिले रक्षा तर्फबाट मान्यज्यूले जवाफ एक खालको छ र यो बेला बखतमा विभिन्न पार्टीहरूलाई दोष दिने कुरा विभिन्न तरिकाले आइरहेको छ र अमेरिकी राजदूतावासबाट एक खालको कुरा आइरहेको छ। त्यसैले यो विभिन्न भ्रमहरू जसरी आइरहेका छन् सत्य तथ्य कुरा के हो, को कसको पालामा के भएको छ, सरकारले आफ्नो तर्फबाट प्रस्तुत गरोस्। यसमा अमेरिका जानुभन्दा पहिले भ्रमणमा जानुभन्दा पहिले सम्माननीय प्रधानमन्त्रीज्यूले आफैले स्पष्ट भाषामा प्रष्ट साउन्डमा नेपाली जनताले बुझ्ने गरी जवाब चाहियो। र अर्को कुरा यो दैलेखको दुल्लुमा सेनाले 61 सालदेखि त्यो दलित बस्तीको जग्गा चर्चेको छ, त्यसको मुआवजाको बारेमा सरकारले के सोचेको छ, यो रक्षा मन्त्रीको तर्फबाट जवाब चाहन्छु। धन्यवाद।
दर्शकवृन्द, हामी भर्खरै संसद भवन नयाँ बानेश्वरबाट प्रत्यक्ष प्रसारणमा थियौं र अहिले प्रतिनिधि सभा बैठक बसिरहेको छ र बैठकमा एसपीपी र प्रधानमन्त्रीको अमेरिका भ्रमण लगायतका विषयमा सांसदहरूले प्रश्न गरिरहेका छन्। यो क्रम अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी खबर। प्रधानमन्त्री शेरबहादुर देउवाले व्यापार घाटालाई न्यूनीकरण गर्न सरकार निजी क्षेत्रसँग सहकार्य गर्दै अघि बढ्ने बताएका छन्। बिहिबार काठमाडौँको भ्रिकुटी मण्डपमा नेपाल चेम्बर अफ कमर्सले गरेको नेपाल चेम्बर एक्सपो 2022 को उद्घाटन गर्दै प्रधानमन्त्री देउवाले निर्यात प्रबन्धन मार्फत व्यापार घाटा न्यूनीकरण गर्न सरकार निजी क्षेत्रसँग सहकार्य गर्दै अघि बढ्ने बताएका हुन्। देउवाले स्वदेशी उत्पादन र स्वदेशी कच्चा पदार्थ प्रयोग गरी नेपाली मौलिक सिपबाट बनेका वस्तुहरूलाई समावेश गरी उक्त वस्तुको प्रचार प्रसार, बजार प्रबन्धन र निकास प्रबन्धनमा ध्यान दिनुपर्ने आवश्यक रहेको धारणा राखे। देउवाले पर्यटन क्षेत्रको आगमन बढाउन प्रदर्शनीले महत्त्वपूर्ण भूमिका खेल्ने पनि बताए। गर्दै व्यापार घाटालाई वाञ्छित सीमाभित्र राखेर सरकार निजी क्षेत्रसँग सहकारी गरी अगाडि बढाउन तयार छ। अन्तर्राष्ट्रिय व्यापारिक समुदायको प्रत्यक्ष सहभागिताले अन्तर्राष्ट्रिय क्षेत्रमा भइरहेका आर्थिक क्रियाकलाप, नवीन प्रविधिको प्रयोग एवं व्यापार व्यवस्थापनमा नयाँ आयामहरूलाई नजिकबाट नियाल्न तथा नेपाली उद्योगी व्यवसायीहरूलाई सहयोग मिल्ने चेम्बरले बताएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले अमेरिकी सेना वा सरकारसँग एसपीपी सम्बन्धी कुनै सम्झौता नभएको भन्दै भ्रममा नपर्न आग्रह गरेका छन्। आज बिहान पेरिस टाडामा आयोजित दोलखा जिल्लाका शहीद हृदबहादुर खड्काको 21औं स्मृति सभामा दाहालले एसपीपी सम्झौता हुँदैछ भनेर गरिएका प्रचार झुटा भएको बताएका हुन्। प्रधानमन्त्रीसँग र गठबन्धनमा भएको छलफलमा कुनै सैन्य सम्झौता नभएको दाहालको जिकिर छ। एसपीपी भन्ने हुँदैछ रे, ल सैनिक सम्झौता हुँदैछ रे भनेर भइ नै सक्यो रे भने जस्तो गरी प्रचार गरिएको छ। बिल्कुल झुटो। म गठबन्धनको एउटा नेताको हैसियतले र प्रधानमन्त्रीसँग र गठबन्धनमा हाम्रो भएको छलफलमा त्यस्तो कुनै सम्झौता भएको छैन। सम्झौता त्यस्तो कुनै सैन्य सम्झौता हुने छैन, यो घोषणा म यहाँबाट गर्न चाहन्छु। अध्यक्ष दाहालले अमेरिकासँग एसपीपी सम्झौता गर्न लाग्यो भनेर राष्ट्रवादको झुटो प्रचार भइरहेको पनि बताएका हुन्। उनले एमाले अध्यक्ष केपी ओलीको सरकारले 2019 सालमा उक्त सम्झौता गरेको तथ्य रहेको दाबी समेत गरे। यो एसपीपी सम्झौता कार्यान्वयन गर्ने काम 2019 सालमा केपी ओली नेतृत्वको सरकारले सम्झौता गरिसकेको तथ्य इतिहासमा छ। यो कुरा हामी सबैले बुझ्न जरुरी छ। तर हाम्रो यो गठबन्धन त्यस्तो कुरामा लाग्दैन। विगतमा ओलीले आत्मसमर्पण गरेको र अहिले पनि एमालेले नै एसपीपी हुँदैछ भनेर झुटो प्रचार गरेको अध्यक्ष दाहालको दाबी थियो। करेन्ट लागेर काठमाडौँको सुन्दरी जलमा एकजनाको मृत्यु भएपछि क्षतिपूर्तिको माग गर्दै स्थानीयहरूले प्रदर्शन गरेका छन्। गत मंगलबार करेन्ट लागेर गोकर्णेश्वर नगरपालिका 1 का 26 वर्षीय सनम तामाङको मृत्यु भएको थियो। सुन्दरी जल स्थित मेलम्ची खानेपानी आयोजनामा काम गर्ने क्रममा करेन्ट लागि घाइते भएका उनलाई तत्काल उपचारको लागि नेपाल मेडिकल कलेज अत्तरखेल लैजाने क्रममा मृत्यु भएको थियो। उनको मृत्युपछि आयोजनाको निर्माण कम्पनीले मृतकका परिवारलाई क्षतिपूर्ति दिन आनाकानी गरेको स्थानीयको भनाइ छ। त्यहाँ कतिजना ठेकेदार छन्, के काम गरिरहेको छ, पूर्ण निगरानी हुनुपर्छ मन्त्रालयको निगरानी नहुने, अनि उहाँहरूले मायामा ठेकेदारले दिन नसक्ने, किनभने यो त दोस्रो पल्ट तेस्रो पल्ट चाहिँ पैसा भियो गर्दै थप बजेटमा काम गरेको छ। अब यो परिवारलाई सुरक्षित गर्नको निमित्त यहाँ चाहिँ जायज माग सम्बोधन गर्नको निमित्त सम्बन्धित निकाय भ्याली बोर्ड अक्सर गरेर मन्त्रालय यहाँ खटिनुपर्छ र आउनुपर्छ। मृतकको शव पोस्टमार्टमको लागि शिक्षण अस्पताल महाराजगञ्ज पठाइएको र घटनाको विषयमा थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। लुम्बिनी प्रदेश सरकारले स्वास्थ्य राज्य मन्त्री विमला कुमारी ओलीबारे सत्य तथ्य बुझ्नको लागि कार्यदल बनाएको छ। आज बसेको मन्त्री परिषदको बैठकले आन्तरिक मामिला तथा सञ्चार मन्त्री तिलकराम शर्माको संयोजकत्वमा 3 सदस्यीय कार्यदल बनाएको हो। जाँचबुझ समितिले
समितिको सदस्यमा महिला बालबालिका तथा कानुन मन्त्री रमा घरती मगर र मुख्य न्यायाधिवक्ता श्रीकृष्ण सुवेदी रहेका छन्। हाम्रो स्वास्थ्य राज्य मन्त्री, स्वास्थ्य जनसङ्ख्या तथा कल्याण राज्य मन्त्री विमला केसीको घटना भन्ने सन्दर्भमा त्यसको बारेमा क्याबिनेटको बैठकले सत्य तथ्य के हो अध्ययन गर्ने हिजोको घटना सन्दर्भमा भन्ने कुराका लागि एउटा छानबिन समिति बनाउने निर्णय गरेको छ। उता लुम्बिनी प्रदेशकै स्वास्थ्य राज्य मन्त्री विमला कुमारी ओलीलाई तत्काल पदबाट बर्खास्त गर्न नेकपा एमाले माग गरेको छ। ओलीले गत मङ्गलबार बिहान आफ्नो प्रेमी भनिएका दाङको तुलसीपुर 5 का एकराज बस्नेतको घरमै छिरेर बस्नेतकी श्रीमती मीना र नाबालिग छोरीमाथि हातपात र दुर्व्यवहार गरेकी थिइन्। ओलीको यस्तो व्यवहारले सबै सांसद र प्रदेशवासीको शिर निहुर्याएको भन्दै एमाले उनलाई तत्काल बर्खास्त गर्न माग गरेको हो। अर्थ मन्त्रालयले पुँजी बजार तथा वित्तीय क्षेत्रमा देखिएको समस्या समाधानका उपायबारे अध्ययन गर्न कार्यदल गठन गरेको छ। धितोपत्र बोर्डले संयोजन गर्ने गरी 4 सदस्यीय कार्यदल गठन गरेको अर्थ मन्त्रालयले जनाएको छ। कार्यदलको संयोजन धितोपत्र बोर्डका कार्यकारी निर्देशकले गर्नेछन् भने अर्थ मन्त्रालयबाट 1 जना उपसचिव कार्यदलमा सदस्य तोकिनेछन्। राष्ट्र बैंकबाट 1 जना सदस्य पनि समितिमा रहनेछन्। कार्यदलको सदस्य सचिव बोर्डकै 1 जना सदस्य रहनेछन्। नेकपा एमाले पार्टीबाट निर्वाचित भएका जनप्रतिनिधिलाई आजबाट प्रशिक्षण दिएको छ। एमाले राष्ट्रिय सभागृह काठमाडौँमा 2 दिन प्रशिक्षण आयोजना गरेको हो। स्कुल विभागले आयोजना गरेको प्रशिक्षण तथा अभिमुखीकरण कार्यक्रमको एमाले अध्यक्ष केपी ओलीले उद्घाटन गरेका छन्। प्रशिक्षणमा स्थानीय तहमा निर्वाचित भएका पालिकाका प्रमुख र उपप्रमुख तथा अध्यक्ष र उपाध्यक्ष सहभागी छन्। उनीहरूलाई एमाले अध्यक्ष ओली सहितका नेताहरूले प्रशिक्षण दिने तालिका रहेको छ। एमाले 205 प्रमुख तथा अध्यक्ष र 240 उपप्रमुख र उपाध्यक्षमा चुनाव जितेको छ। सुदूरपश्चिमको प्रमुख पर्यटकीय गन्तव्य खप्तडमा यात्रुको सहज आवास सुविधाको लागि भवन निर्माण 2 वर्षदेखि अलपत्र छ। 150 जना पर्यटक बस्न मिल्ने गरी निर्माण थालिएको आवास ठेकेदारको लापरवाहीले अलपत्र परेको हो। खप्तड क्षेत्र पर्यटन विकास समितिले ठेकेदारले निर्माणमा ढिलासुस्ती गरेको जनाएको छ। अब तर त्यो ठेका चाहिँ कम्प्लिट हुन सकेन। त्यसका लागि 2टा भवनहरू हो। एउटा भवन भनेको बिचपानीमा, एउटा चाहिँ खप्तड राष्ट्रिय निकुञ्जमा। त्यसको मुख्य कारण के हो भने अब त्यसमा अलिकति त्यो डिजाइनमा पनि केही समस्या छ भन्ने कुराहरू छ र अर्को कुरा ठेकेदारले पनि जुन एउटा इमानदारीताका साथ त्यो काम गर्नुपर्थ्यो सम्पन्न गर्नका लागि त्यो उसले गर्न सकेन। सुविधायुक्त भवन अभावमा खप्तड पुगेका पर्यटक भने चिसोले कठाङ दिएर रात बिताउन बाध्य छन्। केही दिन बस्ने गरी खप्तड पुग्ने पर्यटकहरू समेत बस्ने ठाउँ नहुँदा एकै दिनमा फर्कने गरेका छन्। यो एउटा पर्यटकीय क्षेत्र हो हैन, यहाँ कति टाढा टाढाबाट मान्छे आउँछन् हैन। अनि त्यसपछि अब यहाँ आइसकेपछि बस्ने चाहिँ व्यवस्था छैन हैन। हामी पनि यति टाढाबाट यहाँ होला कि अब नयाँ ठाउँ व्यवस्था होला, बस्ने रमाइलो होला भनेर आयौँ, तर अब हामी पनि कहाँ बस्ने भन्ने कुरा हामीलाई पनि थाहा छैन के। पर्यटकीय आवास निर्माणको ठेक्का टिडिआर एन्ड बीजीजेबीले 2077 असारमा सोही वर्ष माघ मसान्तसम्म निर्माण सक्ने गरी लिएको थियो। बीच पानीमा 3 र खप्तड ब्यारेक नजिक 5 वटा भवन निर्माणको लागि ठेकेदार कम्पनीले 4 करोड 13 लाखमा ठेक्का सम्झौता गरेको थियो। 7 वटै प्रदेश सरकारले बुधबार आगामी आर्थिक वर्ष 2079-80 को लागि 3 खर्ब 5 अर्बको बजेट ल्याएका छन्। असार 1 गते प्रदेश सरकारले नयाँ बजेट प्रदेश सभामा ल्याउने संवैधानिक प्रावधान छ। सबैभन्दा बढी बजेट बागमती प्रदेशको रहेको छ भने सबैभन्दा कम बजेट कर्णाली प्रदेशले ल्याएको छ। बागमती प्रदेश सरकारले आगामी आर्थिक वर्षका लागि सबैभन्दा बढी 70 अर्ब 93 करोड 93 लाख रुपैयाँको बजेट ल्याएको छ। आर्थिक मामिला तथा योजना मन्त्री शालिग्राम जमर कटेलले कुल विनियोजित बजेट मध्ये चालू खर्चतर्फ 19 अर्ब 2 करोड 41 लाख बजेट छुट्याएको बताए।
त्यस्तै पुँजीगत 41 अर्ब 56 करोड 24 लाख बजेट विनियोजन गरिएको छ भने वित्तीय हस्तान्तरणतर्फ 8 अर्ब 35 करोड 37 लाख रुपैयाँ बजेट छुट्याइएको छ। त्यसैगरी बागमती प्रदेश सरकारले आगामी आर्थिक वर्षदेखि निर्वाचन क्षेत्र पूर्वाधार साझेदार कार्यक्रम खारेज गरेको छ। त्यस्तै मध्य प्रदेश सरकारले पनि 46 अर्ब 88 करोड 9 लाख रुपैयाँको बजेट ल्याएको छ। प्रदेश सभामा अर्थमन्त्री शैलेन्द्र प्रसाद शाहले प्रस्तुत गरेको बजेटमा बिरामीलाई 1 लाख अनुदान दिने, बेटी पढाऊ बेटी बचाऊ अभियानलाई निरन्तरता दिँदै कक्षा 12मा अध्ययनरत छात्रलाई कम्प्युटर एवं ल्यापटप वितरणका लागि 77 करोड 40 लाख रुपैयाँ बजेट विनियोजन गरिएको छ। त्यसैगरी लुम्बिनी प्रदेश सरकारले 42 अर्ब 63 करोड 57 लाख रुपैयाँको बजेट ल्याएको छ। आर्थिक मामिला तथा सहकारी मन्त्री कृष्णध्वज खड्काले प्रस्तुत गरेको बजेटमा पूर्वाधार विकाससँगै कृषि, स्वास्थ्य र सामाजिक विकासमा केही नयाँ कार्यक्रम ल्याइएको छ। बजेटमा प्रदेश गौरव आयोजनाका लागि 1 अर्ब 69 करोड छुट्याइएको छ। त्यस्तै प्रदेश 1 सरकारले 39 अर्ब 73 करोड 83 लाख रुपैयाँको बजेट प्रस्तुत गरेको छ। बजेटमा निर्वाचन क्षेत्र पूर्वाधार विकास कार्यक्रमका लागि 90 करोड बजेट विनियोजन गरिएको छ भने कर्मचारीलाई प्रोत्साहनका लागि 1 महिना बराबरको तलब दिइने भएको छ। त्यसैगरी सुदूरपश्चिम प्रदेश सरकारले 36 अर्ब 74 करोड 64 लाख रुपैयाँको बजेट ल्याएको छ। आर्थिक मामिला मन्त्री प्रकाश रावलले प्रस्तुत गरेको बजेटमा युवा स्वरोजगार कोष अन्तर्गत 4000 युवालाई सहुलियतपूर्ण कर्जा दिने घोषणा गरेको छ। त्यस्तै 500 युवालाई सिपमूलक तालिम दिनका लागि पनि बजेट विनियोजन गरिएको छ। त्यस्तै गण्डकी प्रदेश सरकारले 35 अर्ब 90 करोड 90 लाख रुपैयाँको बजेट ल्याएको छ। प्रदेश सभाको बुधबारको बैठकमा अर्थमन्त्री रामजी प्रसाद बरालले 35 अर्ब 90 करोड 90 लाख रुपैयाँको बजेट पेश गरेका हुन्। अर्थमन्त्री बरालले आगामी आर्थिक वर्षका लागि बजेटको आकार बढेको बताए। उनका अनुसार चालुतर्फ 13 अर्ब 26 करोड र पुँजीगततर्फ 22 अर्ब 14 करोड बजेट रहेको छ। प्रदेशहरूमध्ये सबैभन्दा कम कर्णाली प्रदेश सरकारले 32 अर्ब 61 करोड 61 लाख 63 हजार रुपैयाँको बजेट ल्याएको छ। प्रदेश सरकारका आर्थिक मामिला तथा योजना मन्त्री विद्यमान विष्टले चालु आर्थिक वर्षको तुलनामा करिब 4 अर्ब कम बजेट प्रस्तुत गरेका हुन्। बजेटमा भौतिक पूर्वाधार विकासलाई प्राथमिकता दिएको छ। बाजुराको बुढीगङ्गा नगरपालिकामा निर्वाचन हुन नसक्दा झण्डै 2 महिनादेखि सरकारी कामकाज ठप्प भएका छन्। निर्वाचन हुन नसक्दा स्थानीय सरकारी सेवा सुविधाबाट पनि वञ्चित भएका छन्। विशेष खबरको साथमा स्थानीय निर्वाचन सकिएर देशैभरका जनप्रतिनिधिहरूले कामकाज सम्हालिसके पनि बाजुराको बुढीगङ्गा नगरपालिकामा नयाँ जनप्रतिनिधि कहिलेसम्म आउने भन्ने अझै टुङ्गो लागेको छैन। नगरपालिका जनप्रतिनिधि विहीन हुँदा सिफारिसदेखि बजेट खर्च र योजना निर्माणसम्मका सबै कामकाज ठप्प भएका छन्। असार 10 मा स्थानीय तहहरूले नीति तथा कार्यक्रम र बजेट सार्वजनिक गर्नुपर्ने प्रावधान भए पनि यहाँ के गर्ने भन्ने अन्यल छ। ओडाबाट हुने नागरिकता सिफारिस नै रोकिँदा नागरिक मारमा परेका छन्। यो हाम्रोमा लगभग मतदान भएको चाहिँ करिब 2 महिना बितिसक्दा पनि अहिलेसम्म हामीले निकास पाएका छैनौँ र निकास नपाउँदाका परिणामहरूमा हामीले साह्रै नै दुःख भोग्नु परेको छ। एमाले र कांग्रेस बुथ कब्जा गरेर पुनः निर्वाचन गर्नुपर्ने परिस्थिति बने पनि ढिलाइ भइरहँदा नगरवासीले नागरिकताको सिफारिस समेत पाउन सकेका छैनन्। नीति तथा कार्यक्रम र बजेट पनि अनिश्चित रहेको छ। बजेटसँगै सिफारिस लगायतका काम नहुँदा सर्वसाधारण आक्रोशित छन्। गाउँघरका मान्छेहरूले एउटा जनप्रतिनिधिहरूबाट पाउने, गाउँपालिका नगरपालिका वडा कार्यालयहरूबाट पाउने जुन सेवा सुविधाहरू हुन् ती सबै सेवा सुविधाहरूबाट वञ्चित हुनु परेको स्थिति छ। नगरपालिकाले आफ्नो नगर प्रमुख नपाएको हिसाबमा, वडाले वडा अध्यक्ष नपाएको हिसाबमा र प्रत्येक वडाको वडा सदस्य नपाएको हिसाबमा त्यहाँको वडावासीहरूलाई, नगरपालिकालाई विभिन्न किसिमको जटिलता आइपरेको छ। निर्वाचन हुन नसक्दा झण्डै 2 महिनादेखि कामकाज ठप्प भएको छ। नाता प्रमाणित, नागरिकता सिफारिस लगायत 37 वटा कामहरू वडा कार्यालयबाट हुने प्रावधान भए पनि 1 महिनादेखि हुन सकेको छैन। स्थानीय प्रशासनले भने पुनः निर्वाचनका लागि राजनीतिक सहमतिको प्रयास भइरहेको जनाएको छ। निर्वाचन आयोगबाट निर्वाचनको मिति तोकेपछि मतदानको कार्य जुन छ निर्वाचन गर्ने कार्य छ त्यसको लागि हामीले जिल्ला सुरक्षा परिषद समितिबाट
सम्पूर्ण तयारी गरिसकेका छौँ। गत वैशाख 30 गते भएको मतदानमा धाँधली हुँदा निर्वाचन आयोगको जेठ 12 गते पदाधिकारी बैठकले बुढीगङ्गा नगरपालिकामा पुनः मतदान गर्ने निर्णय गरेको थियो। प्रमुख जिल्ला अधिकारीदेखि सुरक्षा प्रमुख फेरिएर पुनः मतदानका लागि सहमति जुटाउन पटक पटक सर्वपक्षीय बैठक भए पनि हालसम्म मतदानको मिति तय हुन सकेको छैन। चुनावमा कांग्रेसबाट बुढीगङ्गामा रङ्गबहादुर खाती र एमालेबाट रामबहादुर बानिया नगर प्रमुखका उम्मेद्वार छन्। लक्ष्मीराज पाध्याय, बाजुरा। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। दर्शकवृन्द, हामी पुनः संसद भवन नयाँ बानेश्वरतर्फ जोडिँदैछौँ र अहिले संसद भवनमा विनियोजन विधेयकमाथि उठेका प्रश्नहरूको गृहमन्त्री बालकृष्ण खाँडले जवाब दिइरहेका छन्। अब लागौँ संसद भवन नयाँ बानेश्वरतर्फ प्रत्यक्ष प्रसारण मार्फत। सेनालाई सक्षम र सुदृढ गराउँ, नेपालको राष्ट्रियताको पनि सम्बन्धन र सबैको सुरक्षाको लागि सेनालाई अझै बढी सबल कसरी गराउँ, त्यतापट्टि नै हामी सबैको साझा धारणा मिलेको छ। र हाम्रो संविधानले पनि सेना सम्बन्धी प्रष्ट व्याख्या गरेको छ। नेपालको स्वतन्त्रता, सर्वसत्ता, भौगोलिक अखण्डता, स्वाधीनता र राष्ट्रिय एकताको रक्षाका लागि यस संविधानप्रति प्रतिबद्ध समावेशी नेपाली सेनाको संगठन रहनेछ भन्ने छ। अब नेपाली सेनालाई समावेशी बनाउने, समावेशी भर्ना गर्ने प्रक्रिया सुरु भइसकेको छ। अझै त्यसलाई व्यावहारिक कसरी गरौँ, देखिने खालको कसरी गरौँ, मान्यजीले राखेका जिज्ञासा हुन्छ। त्यसलाई अझै बढ्ता समावेशी कसरी गरौँ, त्यसका लागि कतिपय व्यवसायिक कुराहरू पनि छन्, कतिपय आवश्यक कुराहरू पनि छन्, कतिपय प्राविधिक कुराहरू पनि छन्। ती सबै कुराहरूलाई समन्वय गरेर यसलाई अझै बढ्ता व्यवसायिक बनाउने, समावेशी बनाउने, क्षमताशील गराउने, अझै नेपाली सेनाले आफ्नो गौरव बढाउन सकोस्, त्यो नै हामी सबैको चाहिने प्रतिबद्धता हो। र नेपाल सरकारले नेपाली सेनालाई सङ्घीय कानुन बमोजिम विकास निर्माण र विपद व्यवस्थापनको कार्यमा समेत परिचालन गर्नेछ भन्ने नै हाम्रो संविधानमा व्यवस्था छ। अब नेपाली सेनालाई यो विकास कार्यमा किन लगाइयो, बाटो बनाउन किन जोडाइएको छ भनेर पनि मान्यजीहरूको जिज्ञासा आएको छ। त्यो उहाँहरूको जिज्ञासाप्रति म सकारात्मक छु। त्यो संविधानले दिएको छ। र फेरि हाम्रो कतिपय विकट पहाडी भूभागमा यति कडा चट्टानहरू छन् कि ती कडा चट्टानहरूलाई भत्काउनका लागि हामीले विस्फोटक पदार्थ प्रयोग गर्नै पर्छ। अब विस्फोटक पदार्थ प्रयोग गर्ने क्रममा विस्फोटक पदार्थको व्यवस्थापन गर्ने, भण्डारण गर्ने, उपयोग गर्ने, त्यसलाई पड्काउने जिम्मेवारी सेनाको छ अहिले। अब विस्फोटक पदार्थ चाहिँ नि हामीले कुनै निजी कम्पनीलाई दिन सक्दैनौँ, व्यवसायिक कम्पनीहरूलाई दिन सक्ने अवस्था र त्यो भरोसा र विश्वास छैन र संसारभरि दिँदा पनि दिँदैन। त्यसले गर्दाखेरि विस्फोटक पदार्थको भण्डारण गर्ने, त्यसको ओसार प्रसार गर्ने, त्यसको प्रयोग गर्ने जिम्मा सेनाको भएको कारणले त्यस्ता विकट पहाडी भूभागहरूमा नेपाली सेनालाई बाटो बनाउनुहोस् भनेर धेरै अगाडिदेखि नै भन्दै आएको। त नेपाली सेनाले पनि आफ्नो सम्पूर्ण स्रोत र शक्तिलाई विकास निर्माणमा लगाउने कि केमा लगाउने, त्यसले गर्दा आफ्नो सेनाको व्यावसायिक दक्षतामा केही गम्भीर प्रभाव पार्छ कि भन्ने पनि सदैव चर्चा र बहस हुने गरेको छ। त्यो बहसका प्रति पनि सरकार र सेना सदैव सजग र सतर्क रहनुपर्छ भन्ने म विश्वास गर्न चाहन्छु। र अझै मान्यजीहरूको प्रश्नले आगामी दिनका लागि पनि हामीलाई थप मार्ग निर्देश गरेको छ। त्यसका लागि म धन्यवाद दिन चाहन्छु। र दैलेख जिल्लाको तुल्लुमा सेनाले दलित बस्तीको केही जग्गाहरू चर्चिएको 42 खण्डलाई त्यसले गम्भीर प्रभाव पारेको बारेमा मान्यजीहरूले कुरा राख्नु भएको छ। र नेपाली सेनाले आफूलाई ब्यारेक विस्तार गर्ने क्रममा या नयाँ ब्यारेक निर्माण गर्ने क्रममा
जनताले उपयोग गरिरहेको, जनताको स्वामित्वमा रहेको, जनताको हकमा रहेका जग्गाहरू उपयोग गरेको छ भने अवश्य पनि त्यहाँ हामीले उचित व्यवस्थापन गर्नै पर्दछ नागरिकहरूका लागि। त्यो नागरिक अधिकार पनि हो, मानव अधिकार पनि हो, सम्पत्ति सम्बन्धीको अधिकार पनि हो। त्यसमा हाम्रो कमिटमेन्ट छ। त्यस कारणले दैलेख लगायतका विभिन्न जिल्लाहरूमा, स्थानहरूमा नेपाल सेना या अन्य सुरक्षा निकायहरू या अन्य सरकारी निकायहरू जसले जनताले चर्चिरहेको, जनताले हक भोग गरिरहेको जग्गालाई प्रयोग गरिरहनु भएको छ, त्यसको अहिले आवश्यकता छ कि छैन, औचित्य छ कि छैन, त्यसको बारेमा हामीले अध्ययन गर्नेछौँ। र यदि सेनाका लागि, सुरक्षा निकायका लागि, सरकारी कामका लागि ती जग्गाहरू उपयोगी छन् भने त्यसका लागि नेपाल सरकारले नागरिकलाई, ती पुराना बस्तीमा बसिरहेका नागरिकहरूलाई तिनको घर, बास, सम्पत्ति र जग्गाको हामीले क्षतिपूर्ति दिनै पर्दछ। त्यतापट्टि सरकारले प्रयत्न गर्नेछ। र यदि सेनाको प्रयोगका लागि अब आवश्यक छैन भनेदेखि जग्गा फर्काउनु पनि पर्यो। यदि सेनाको लागि आवश्यक छ या अन्य निकायको लागि पनि आवश्यक छ भने त्यसका लागि हामीले मद्दत दिनै पर्यो। त्यसमा चाहिँ हामीले गम्भीरतापूर्वक छलफल पनि गर्नेछौँ र यो दैलेख लगायत अन्य जिल्लाहरूमा पनि हामी त्यतापट्टि गम्भीर भएर लाग्नेछौँ। अब यो एसपीको बारेमा, यो 10 बुँदाको बारेमा अब यसमा हाम्रो आधिकारिक धारणै चाहिँ नि हामी स्टेट पार्टनरसिप प्रोग्रामको पक्षमै छैन। त्यसको चाहिँ नि हामी संलग्नै हुन चाहन्छौँ। यसका बारेमा अहिले सदनमा धेरै लामो छलफल गर्नुभन्दा पनि सरकारको कमिटमेन्ट नै महत्त्वपूर्ण कुरा हो। त्यसका बारेमा समयमा फेरि चर्चा होला, छलफल होला, कतिपय फ्याक्ट्सहरू आउला, त्यसमा जिम्मेवारीहरू बोध होला, जसको पालोमा भएको छ, जे भएको छ, कतिपय कुरा भएको कुरा पनि आउँछ, कतिपय नभएको कुरा पनि आउँछ। त्यस कारणले गर्दाखेरि यतापट्टि फेरि चर्चा गर्नुभन्दा पनि हामी यसमा चाहिँ सम्बन्ध छैन। अब जातीय छुवाछुत र भेदभावको बारेमा कुरा उठाउनु भएको छ। अहिले हाम्रो संविधान जारी भइसकेपछि यो संविधानले सबै नागरिकलाई समान मानेको छ र जातीय छुवाछुत र भेदभाव चाहिँ नि गर्न सकिँदैन। कसैले जातीय छुवाछुत र भेदभाव गर्यो भने त्यो चाहिँ नि अपराधकै रूपमा लिइएको छ। त्यस कारणले गर्दाखेरि बरु जो पछाडि परेको वर्ग, पछाडि परेको चाहिँ समुदाय हो, पछाडि परेको जात, त्यसका लागि हामीले अगाडि ल्याउनको लागि, विकास गर्नको लागि, शिक्षा स्वास्थ्यका लागि, आवासका लागि पनि हामीले विशेष प्रबन्ध संविधानमै गरेका छौँ। त्यस कारणले जातीय छुवाछुत गर्ने र जातको अनुसार चाहिँ नि डिस्प्यारिटी गर्ने त्यो चाहिँ नि अब हाम्रो संविधानले त्यसलाई कसैले दुःख दियो भने त्यसका लागि नेपाल प्रहरीले अहिले थप टेक्सहरू पनि बनाएको छ। ज्येष्ठ नागरिक र महिला बालबालिकाहरूको अधिकार संरक्षणको लागि, त्यस्तै दलित र विभेदमा नपर्ने गरी त्यसलाई चाहिँ दलित टेक्सको रूपमा पनि राखिएको छ। त्यतापट्टि सरकारको चाहिँ कमिटमेन्ट भएको छ र साथीहरूले विभिन्न पत्र पत्रिकामा छापिएका कुराहरूलाई पनि चर्चामा ल्याउनु भएको छ। त्यतापट्टि हाम्रो ध्यान चाहिँ गएको छ। तर अहिले पत्र पत्रिकामा छापिएका सबै कुराहरू अध्ययन चाहिँ गरौँ, मनन गरौँ र समय आएपछि त्यसका बारेमा फेरि थप छलफल पनि होला र हामी चाहिँ अगाडि बढौँ।
भर्खरै संसद भवन नयाँ बानेश्वरबाट प्रत्यक्ष प्रसारणमा थियौं र अहिले विनियोजन विधेयकमाथि उठेका प्रश्नको प्रधानमन्त्रीको तर्फबाट गृहमन्त्री बालकृष्ण खाँडले जवाफ दिइरहेका छन्। अब पालो खास खबरको। हिजो मूल्य घटेर 96,500 रुपैयाँमा कारोबार भएको सुनको मूल्य आज बढेको छ। आज तोलामा 800 रुपैयाँले बढेर प्रति तोला 97,300 रुपैयाँमा कारोबार भइरहेको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। यस्तै आज चाँदीको मूल्य तोलामा 20 रुपैयाँले बढेर 1,265 रुपैयाँमा कारोबार भइरहेको महासंघले जनाएको छ। ग्लोबल आइएमई बैंक र बैंक अफ काठमाडौँबीच मर्जर सम्झौता भएको छ। सम्झौता अनुसार मर्जरपछि बैंकको नाम ग्लोबल आइएमई बीओके बैंक लिमिटेड रहनेछ। मर्जरपछि बैंकको अध्यक्ष र सीईओ भने ग्लोबल आइएमई बैंककै रहनेछन्। मर्जरपछि बैंकको चुक्ता पुँजी 34 अर्ब 41 करोड रुपैयाँ पुग्नेछ। नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले एसपीपी स्वीकार्य नहुने बताएका छन्। उनले एसपीपी स्वीकार्य छैन भन्ने प्रश्न कुरा अमेरिकालाई बताउनु पर्ने पनि उल्लेख गरेका छन्। कांग्रेस पार्टी र कांग्रेस नेतृत्वको सरकारको पनि धारणा एसपीपी अस्वीकार्य भन्ने रहेको उल्लेख गरेका छन्। नेपाल स्थित अमेरिकी दूतावासले नेपालसँग कुनै पनि सैन्य गठबन्धन भएको वा प्रस्ताव नगरिएको दावी गरेको छ। दूतावासले 10 बुँदे सहमति पनि नगरिएको र नेपाललाई एसपीपीमा सहभागी हुन दबाव नदिएको स्पष्ट पारेको हो। नेपाल र अमेरिका बीच सैन्य सम्झौता हुने भनेर सार्वजनिक दस्तावेज अस्पष्ट भएको पनि उसको भनाइ छ। अब पालो एबी न्यूज एट मौसमको। हाल प्रदेश 1 र लुम्बिनी प्रदेशका थोरै स्थानहरूमा मेघगर्जन चट्याङ सहित हल्का वर्षा भइरहेको छ। अपराह्न प्रदेश 1 बागमती र गण्डकी प्रदेश लगायत अन्य प्रदेशका पहाडी भूभागहरूमा आंशिकदेखि सामान्य बदली रही बाँकी भूभागहरूमा आंशिक बदलीदेखि मौसम सामान्यतः सफा रहनेछ। प्रदेश 1 बागमती प्रदेश र गण्डकी प्रदेशका केही र मध्य प्रदेश लगायत बाँकी प्रदेशका पहाडी भूभागका थोरै स्थानहरूमा मेघगर्जन चट्याङ सहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 29 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 20 डिग्री सेल्सियस बीच रहने अनुमान गरिएको छ। आज देशभरको मौसम कस्तो रहला त हेरौं देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एबी न्यूज खबरका यी सहित अन्य विस्तृत खबरको लागि www.abnews.tv लगइन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्यूज खबर। नमस्कार।